ओए केटाहरुको ब्याकअप आयो ल ओए सबजना कमान्डो रूपमा ओए ल होली अल्सो नोन एज फागु पूर्णिमा गाउँघरको एरियातिर चाहिँ आजको यो उपलक्ष्यमा चाहिँ म चाहिँ हाम्रो गाउँतिर होलीको रमझम के छ कसो छ म हजुरहरूलाई देखाउन चाहन्छु। हाम्रो गाउँ एकदमै ठुलो छ होइन, म चाहिँ अब टोल टोलमा गएर देखाउने छु हरेक टोल टोलमा कतिको रमझम चलिरहेको छ, कतिको रमाइलो भइरहेको छ। अस्ति भर्खरै चाहिँ यो धारा यस्तो पनि थिएन, यदि हजुरहरूले मेरो भिडियो हेर्नुभयो भने याद गर्नु होला। र यो चाहिँ यो धारा चाहिँ मर्मत भएको छ एकदम खतरा तरिकाले। हाम्रो एउटा बाजे हुनुहुन्थ्यो, त्यो बाजेको के भन्छ अरे मेमोरीमा चाहिँ यो धारा चाहिँ के भन्छ अरे मर्मत भएको, मर्मत भन्नु कि के भन्ने अब रिनोभेसन भएको। उहाँ चाहिँ जस बोन धर्मको महान गुरु हुनुहुन्थ्यो है। अब बोन धर्म भनेर कतिले थाहा छैन होला, अब बोन धर्म चाहिँ हामी गुरुङहरूले मान्ने धर्म हो, अब कति गुरुङहरूलाई पनि थाहा छैन होला यो कुरा। बोन धर्म हो भन्दाखेरि मान्छेहरूले चाहिँ ए बुद्धिस्ट धर्म हो भनेर भन्छ, तर होइन, हामी गुरुङहरूले चाहिँ पितृलाई पूजा गर्छ र त्यो पितृलाई पूजा गर्नु नै बोन धर्म भनेर भनिन्छ है। र हाम्रो जुन यो छापाको बाटो भनेको थियो त्यो पनि अलमोस्ट कम्प्लिट हुने क्रममा छ। लगभग मलाई लाग्छ सायद हामी चाहिँ त्यस्तै 85% 95% जति चाहिँ सक्यो होला यो काम गरेर, जुन यो घर घर स्कुटर आउने प्लान थियो। र यो रहेको छ पुल हाउस, राजमामाको पुल हाउस हो यो चाहिँ। यो भित्र चाहिँ अब केटाहरू आउँछन् पुल खेल्छन्, र यहाँ चाहिँ यो डेन्जर होली खेलिरहेको छ। नमस्ते, केटाले चाहिँ डेन्जरै खिचिरहेको छ है, समात कि समात भनेर। यहाँ यो चाहिँ हाम्रो पहिलोको स्कुल हो र यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको छ। यो चाहिँ हाम्रो मिलन युवा क्लबको ग्राउन्डको लागि चाहिँ यो मर्मत भइरहेको छ। यो स्कुल सबै फोडेर अलिकति यो चाहिँ अलिकति उतसम्म एरिया फैलाउने रे, अनि यतातिर प्याराफिटहरू राखेर भलिबल ग्राउन्ड बास्केटबल ग्राउन्ड राख्ने चाहिँ प्लान छ, त्यो योजना छ। अनि वैश्य पुण्य मेलाहरू अब हाम्रो गाउँमा वैश्य पुण्य मेला लाग्छ, त्यो मेला चाहिँ आउँदैछ अब, त्यसैको लागि पनि यहाँ चाँडोभन्दा चाँडो काम भइरहेको छ। होली खेल्ने केटाहरू भेट्यो टाई, ए तिमी त डेन्जर भइसक्यो रहेछ नि त, खोइ त नि अब सक्यो होली, यति यति गर्दै सक्यो। अब हामी चाहिँ अब सायद माथि ठुलगाउँतिर होली खेल्न जान्छौँ होला। नमस्ते अहिले चाहिँ त्यस्तै 10 बजिसकेको छ र हाम्रो चाहिँ होली चाहिँ त्यति जमेको छैन। केटाहरू चाहिँ अलिकति भन्नाले एकजनाले लोला ताक्ने बित्तिकै 10 कोस टाढो पुग्दो रहेछ, त्यही भएर चाहिँ त्यति जमेको छैन। मलाई नि अलिकति झ्याउ लाग्यो यिनीहरूको होली देखेर, जस उनीहरूको उमेरको हुँदाखेरि चाहिँ हामीले चाहिँ काइदै ताली खेलिन्थ्यो होली, तर उनीहरू चाहिँ खै। तर अहिले चाहिँ यो होलीको टाइममा चाहिँ गाउँमा चाहिँ त्यति केटाहरू पनि छैन, र भर्खरै हाम्रो भएको यो गाउँको तरुणीहरू पनि के भन्छ अरे यता मगर गाउँतिर मेला लागेछ भनेर त्यहाँतिर हिँडे है। जस दिस इज काइन्ड अफ डिसपोइन्टिङ, अब जस अब गाउँमै भएपछि त गाउँमै रमाइलो गर्न हुन्थ्यो, बट यस्तै छ जिन्दगी। अनि त्यही भएर चाहिँ म चाहिँ यही अहिले चाहिँ होली खेल्नलाई चाहिँ यही बच्चाहरू छ र यही बच्चाहरूसँग हिँडिरहेको छु म। म चाहिँ खेल्नु हुँदैन बाई द वे होली, किनकि जुठो परेको छ मेरो चाहिँ। हामी ठुलगाउँतिर छ र ठुलगाउँमा पनि त्यति चहल पहल चाहिँ देखेन मैले होलीको, सायद म चाहिँ रङ टाइममा आएँ कि जस्तो नि लाग्छ मलाई फेरि बेला बेलामा, किनकि खै हाम्रो चाहिँ यहाँ छापाको चाहिँ भाइहरूले चाहिँ ठ्याक्क ज्यामझुम खेलिहाल्यो है। हाम्रो चाहिँ तारामिस हुनुहुन्छ र तारामिससँग छ हाम्रो कक्षा 11 को विद्यार्थीहरू,
मिसहरू चाहिँ आज होलीको उपलक्ष्यमा चाहिँ दरबार घुम्न घुम्ने प्लानमा हुनुहुन्छ होइन मिस हजुरहरू? म त मिस अब यहाँ यसो चहल पहल खिचौँ कि होलीको भनेर यसो हिँडेको केही नरहेछ छन् त अब केही खिच्दा भए नि जस्तो एउटा लेलो ओला ताक्ने बित्तिकै वा टाढा पुग्छ अहिले ठुलो गाउँमा हुँदाखेरि यसले लोला ताक्यो नि उहाँ छापा पुग्छ भागेर जे कैलाश डडाएर भाग्यो यार। अब अहिले बल्ल चाहिँ यहाँतिर चाहिँ अलिकति होलीको चहल पहल होला जस्तो छ है। जम जम के भयो यहाँ के भयो हाम्रो होली जोडाले खाएर एक लोला तिमी यो भाइले चल हिँड्नु चल चल ओ म कसरी कसरी हुन्छ तर नि नै हुन्छ राम्रोसँग फेरि यस्तो होली खेल्ने होइन सर तिमीहरू यहाँ होइन तल होइन यहाँ दो बाटोमा जाम ल हिँड्दो बाटोमा हिँड्दा ए तर यहाँ केटीहरूको चाहिँ खतरा भयो रहेछ है होली चाहिँ ल टाई टाईलाई यहाँ के भन्छ तानेर लिएर आएर नुहाइदिनु पर्छ देवी खेल्ने होइन ए अनि किन रङ लिएर बसेको त नि खेल्दैन खेल्ने भए
ओए टाई आयो टाई आलो तो टाई लाइन वाई दो टाई लाइन वाई दो चाप सवा दे रे ओ दादे धारा में दादे ये दादे दादे ए ये त नि रहेछ हाम्रो होली खेल्ने ग्रुपहरु है किन नि होली नखेल्ने भए किन लोलो लिएर बस्नु त नि ए यहाँ उस पनि रहेछ है हाम्रो गाइजहरु सब यहाँ रहेछ बाबा हाम्रो शिवु पनि मैदानमा उत्रेको छ शिवु सक्यो डढायो त्यही जा एकचोटि लोला हानेर उहाँ किरण पनि आएरैछ है यहाँ चाहिँ होली खेल्न है के हो त नि यस्तो टोल्ने नटोल्ने त अहिले फेरि हाम्रो गाइजहरू भेटेको छ दरबार जाने गाइज होइन बुझन हेडसट खायो त यार पानी पत्र ए पखे गुल्टी अहिले भेट्ला फुट्यो फुट्यो अहिले चाहिँ हाम्रो चाहिँ यहाँ होलीको एउटा सर्ट ब्रेक भएको छ र सर्ट ब्रेकमा चाहिँ हाम्रो मुसी भाइले चाहिँ ऱ्याप हान्ने सोच गरेको रहेछ है लो मुसी भाइ आना लो लो अर्को हेर्न हेर हेर्न हेर कुवा कुवा हान्दैन टाई आयो टाई आयो भन्न कहाँ मैले त
माथि भन न कहाँ म माथि भनेको फेरि फेरि ल ल फेरि वान्स अगेन वान्स अगेन ल टाई टाई हान हान मेरो नेपाल भरि मलाई बाल लाग्दैन मेरो बटनिर घर ए हामीले चाहिँ जाममै चल्दैछ गाउँमा हेलो होली होली होस् होली सुरु हो फेरि यार ओ हान्न हान् के हातमा पानी पानी बेलुन के देखाउनु मात्र हो ओइ मलाई हाल्लास है फेरि ए ไปไหนกันจันเลยไอ้เจ้าไปไหนกันแล้วนะตัวนั้นไปเจ้าจิ๊บไปซ้ายจิ๊บไปซ้ายจิ๊บไปซ้ายจิ๊บไปซ้ายไปไปไอ้เจ้าถามถามดีเลยไปไอ้เจ้าไอ้เจ้าเจ้าไอ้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 เ
यो पाइप त नतान्न अरे केडा, यो पाइप नतान्न रेबीका आँगनमा अब पानी मात्र होइन, पानी बेलुनको मात्र होइन, गोबर पनि हुने भयो है। तिमीले सर्नु पर्छ क्यारे त्यो सब गोबर, तिमीले तिमीले सर्नु पर्ने होला त्यो सब गोबर है। म चाहिँ अहिले फेरि यही हाम्रै गाउँको पोखरीमा आइसकेँ र मैले चाहिँ हाम्रो यो छापा देउराली पोखरीमा चाहिँ त्यति होलीको चहलपहल चाहिँ भेटाएन, त्यहाँदेखि ठुल्गाउँमा मात्र भेटाएँ। हाम्रो के भन्छ अरे रेबिकाको मम्मीको पसल, विनायक किराना पसल, अल्सो नोन एज भाटभट्टी नै, यहाँको ठिटा अलि भाटभट्टी नै भनेर भन्छ, त्यहाँ मात्र अलिकति रमझम भयो। ओ काजी जामै बाबु स्कुल घरतिर है, यो एरिया चाहिँ राम्रो छ हिँड्नको लागि। बिहान बिहान म मर्निङ वक आउन मन लाग्ने कि यो ठाउँमा चाहिँ, तर के भने म चाहिँ अलि यदि बिहान त्यति चाँडै उठ्दिनँ। ह्याप्पी अहिले खोइ खेल्ने होइन तिमीहरू, अनि आउन आउन त खेलामा स्कुल घरतिर जाम। त्यो चाहिँ एकदम सर्ट टाइमको लागि मात्र भयो है, मतलब अब खै के भयो के भयो, बजारले ठ्याक्कै पानी हाल्यो अनि त्यसपछि सबजना फाँडी टाप कसिहाल्यो। त्यही पनि अझै पनि म हेरिरहेको छु कहाँतिर चाहिँ अलिकति होली जमाउन सकिन्छ। मैले चाहिँ एक दुईवटा बच्चाहरू बुटोले लिएर आएको छु होली जमाऊँ भनेर। अब हामी चाहिँ अब एकछिन चाहिँ हाम्रो छापामै पनि होली जमाउने प्लान छ मेरो। अब हेरौँ के छ भन्छ, मोहन दाईले बच्चाहरूलाई रङ किनिदिन्छु भनेर भनिराख्नु भएको थियो र रङ किनेपछि चाहिँ लेट्स सी व्हाट वी क्यान डू।
गाइज अब मेरो त यहाँ गाउँमा सुल्टेन भनेको त एक्लो अहिलेको अवस्थामा अब म तँलाई कस्तो नुहाइदिन्छु फेरि त्यहाँ भरे काजिरमा खेल्ने होली है तर है तर खेल्नुपर्छ है मेरो यो मेरो सेकेन्ड टाइम हो यो ठाउँमा आएको यहाँबाट खतरा खाले बिल्डिङ पनि छ सहरिया स्टाइलमा र एउटा मन्दिर पनि रहेछ है मैले देखेँ म एकचोटि यहाँ राति आएको थिएँ त्यहाँ यहाँ चाहिँ त्यति राम्रोसँग देखेन हिँड अब होली खेल्नु जानु माइज उता केटीहरूसँग फेरि त्यहीँ ट्रफ जाउ न त बाउ होली जाउँ न त हजुर जान्दैन यहाँसँग यहाँ त फेरि होली अघि नै जमेर पनि निपिसक्यो भन्छ त्यही भएर तिमीहरूको होली सकेको होली सकेको बेलुन किन्न जान्ला हो ल ल ल खेल्नु पर्छ एउटा डेन्जर अहिले ताल पऱ्यो भने म नि खेल्न आउने फेरि यहाँ चाहिँ निसन लज बनिरहेको छ ह्याप्पी होली है म अहिले एकछिनपछि खेल्ने रङ लगाउने होइन पानीले खेल्ने ओ अर्जुन त्यो त नजा फेरि ध्यानमा मैले अहिले गाली गरेँ नि फेरि म त केही जान्दिनँ ओ दाजुभाइ लडे चाहिँ अर्जुन हो अर्जुन चाहिँ यहाँको मेन खेलाडी रहेछ है अर्जुन सक्यो सबैको रङ सक्यो अन्त भरे रङ लागिसकेपछि पो हो त धुनी लाटो खतरा
सके तिमीहरू होलीको धितो मेट्यो अब दिदीहरूलाई लाग्न गइदिनु त्यो सबजना मिलेर अर्जुनलाई लगाइदिएन कि मेन मेन खेलाडी हो अर्जुन है अर्जुन त यहाँ भुइँमै सुतेको नि उठ है कस्तो नाटक गर्छ यसले फेरि सन्ध्याको यहाँ सानो समस्या रहेछ है सन्ध्या है के भयो ओ बाबु यो उसो हालिदेऊ त उसको चप्पल हालिदेऊ न पदम लगाउँ त्यो कालेले लगाएर काले लगाएर कहाँ पुगिसक्यो काले यहाँतिर कोही लगाइदियो भने सोधिरहेछ ओ भिजायो काजी भिजा भिजा त्यहाँ कसले धारामा हाल्छ त्यहाँ आउँछ ओ त्यहाँ कसले काजीलाई धारामा हाल्छ त्यो गयो फेरि कसले काजीलाई धारामा हाल्छ त्यो गयो फेरि दोस्त कके रहेछ क्या दोस्त दोस्त कसै हुनु रहेछ त ल अब हाम्रो चाहिँ यति रहेको छ आज हाम्रो के भन्छ अरे यान्जुकोटमा होलीको चहलपहल र यति भन्दै म भिडियो टुङ्गाउन चाहन्छु ओ डुन्डे एक दुईवटा शब्द भनिदियो नि त ल युट्युबमा यसो सब्सक्राइब गरिदिए लाइक हान्दिनु भनेर ल सबैजनालाई हेलो हाम्रो हेमसर डल ट्याप गरिदिनु होला हेमसरलाई सबजनाले होइन आजको होली यति नै तपाईँहरूलाई नि मन छ भने अर्को वर्ष हामीसँग खेल्न आउनु होला यान्जुकोटमा आउनु होला होइन ए त हाम्रो बाबा र भान्जी पनि आइरहेको छ र यति भन्दै म भिडियो यहीँ टुन गर्न चाहन्छु धन्यवाद अड्किरहेको अघि नबढी त्यहीँ बसिरहेको फसिरहेको खसिरहेको त्यही पनि राम्रो हल्लिरहेको अवस्थाकारसँग जुटिरहेको बेला बेला फुटिरहेको त्यही पनि गएको म जुतीको खोजी गर्न खाली छ गोजी फर मेरो यहाँ कसले मतलब साथी नि कोही छैन जाँदै चाहिँ एक्लै किनकि सबैको बाटो छ फरक हामी सबै एउटै तर स